दर्शकबिन अहिले हामी बन्चरे डाँडा जाने बाटोमा छौँ। तपाईँले लस्करै टिपरहरूको लाइन देख्न सक्नुहुन्छ। फोहोरमा निकै ठुलो राजनीति भइसकेपछि मेयर बालेन शाहले रिस सहनै नसकेर चारवटा फोहोरका टिप्पण गाडीहरू माओवादी केन्द्रको पार्टी कार्यालयमा पठाएको कुरा तपाईँहरूलाई पनि थाहा नै होला। यतिखेर बन्चरे डाँडाको अवस्था के छ भनेर धेरैले खोजिराख्नु भएको भिडियो थियो। हो दर्शकबिन, आज हामी बन्चरे डाँडाको अवस्था के छ त भनेर तपाईँलाई देखाउनेछौँ। के साँच्चीकै बन्चरे डाँडामा फोहोर फाल्नको लागि अवरोध भएको नै हो त भनेर हामी बुझ्न जाँदैछौँ दर्शकबिन। र आज के हुँदैछ त बन्चरे डाँडामा साँच्चीकै अवरोध भएको छ कि छैन भनेर हामी यहाँ आइपुगेका छौँ। र अहिले बन्चरे डाँडाको यो ल्याम्फिड साइलमा हामी पुगिराख्दाखेरि यहाँको जनताहरू हिजो भएको घटनालाई लिएर के भन्नुहुन्छ त उहाँहरूसँगै बुझ्ने कोसिस गरौँ। र साँच्चीकै मेयर बालेन शाहले गरेको काम तपाईँलाई मनैदेखि मन परेको छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस्। हामी सँगै रहेर पुरा भिडियो हेरौँ दर्शकबिन। स्वतन्त्र भएर पेल्नु खोजे मात्रै हो। बालेन शाहलाई त के भन्नु छ र अब एकदम मान बनाउनु बनाउनलाई आउनु भएको त्यो सम्मान छ सम्मान छ है। काठमाडौँ अहिले सजिलो भएको छ बालेन गाडी चलाउन, एक ठाउँमा मात्रै हो यो, एक ठाउँ मात्रै हो अर्थमा त सजिलो छ। हजुरलाई त पर्सनली बालेन शाहको कामहरू कतिको राम्रो लागिरहेको छ? ए उनी उहाँ गरेर त ठिक छ, उहाँले ठिक छ, उहाँले गरेर ठिक छ। यो त बालेन शाहको मात्रै जिम्मा होइन त, होइन ठुला ठुला सहरी विकास मन्त्रालयहरू छन्, मन्त्रालय छन्, यत्र सांसद यत्र गरिरहेको छ, खोइ त उठेको दिएको छैन यहाँ। बालेन शाहलाई दिने रहेछ होइन दोष चाहिँ उनलाई दिने बालेनलाई काम दियोस् तपाईँलाई काम गरेर मन परिरहेको छ बालेन शाहको बालेन त यहाँ फोहोरहरू अहिले फाल्न दिएको रहन्छ भनेर यहाँ धेरै यहाँ काठमाडौँतिरको जनताहरू के भएको रहेछ भनेर बुझिदिनु पऱ्यो भने त के भएर छ बुवा यहाँ फोहोरहरू फाल्न नदिएछ? बाटो यस्तो हालत छ अनि यस्तो बाटोमा जाने अब गाडी पल्ट्यो मान्छे माऱ्यो यो गनाएर जाने असर पऱ्यो भनेर जाने मात्रै रोक्यो हो क्या अरू केही होइन। धेरैले भन्ने गर्नुहुन्छ बालेन शाह भन्ने गर्नुहुन्छ, तर सरकारवाला निकाय जुन चाहिँ सहरी विकास मन्त्रालय छ उहाँहरूको पनि ध्यान जाओस्, देशको प्रधानमन्त्री प्रचण्डज्यूको पनि ध्यान जाओस्। यहाँको स्थानीयहरू निकै मर्कामा हुनुहुन्छ, रुँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ। उहाँहरूले खोजिराख्नु भएको छ भोट माग्ने बेला चाहिँ आउनुहुन्छ उहाँहरू घर दैलो चार्दै चार्दै, तर यतिखेर समस्या परेको बेला न नेता आउँछन्, न नेताका पिए आउँछन्, न नेताका सल्लाहकार नै हामीले देख्छौँ। जब चुनाव आउँछ उहाँहरू फेरि छाता ओढ्दै आउनुहुन्छ, हो हर्कजी भन्नुहुन्छ, हो रामजी भन्नुहुन्छ, तर समस्यामा परेको बेला जनताको समस्या बुझ्नको लागि उहाँहरू न त फोन उठाउनुहुन्छ न त यहाँ देखा नै पर्नुहुन्छ दर्शक। यस्ता खालका समस्या अहिले यतिखेर सिसी रोल जाने यो बाटोमा उहाँहरू निकै मर्कामा हुनुहुन्छ भने यतिखेर स्थानीयहरू रुइराख्नु भएको छ, स्थानीयहरू न राम्ररी सुत्न सक्नु भएको छ न राम्ररी बाँच्न सक्नु भएको छ दर्शक भाइ। यहाँबाट दापिएर लग्दाखेरि पनि गाडी जाँदैन तपाईँ देख्न सक्नुहुन्छ, यो गाडी पनि अड्किन्छ होला। म पनि यो पनि देखाउँछु है तपाईँलाई के हुँदो रहेछ यो गाडीको हालत। पावरफुल गाडी भनिन्छ यो गाडी होइन, त्यही भएर फोहोर मैला बोक्छ, तर यो गाडी पनि अड्किन्छ जस्तो लाग्छ, म तपाईँलाई देखाउँछु। ल हरिबिजको ल अड्कियो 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 ल गयो यो गाडी चाहिँ गयो, त्यही पनि यस्तो छ ल एक्सिडेन्ट हुने सम्भावना यस्तो छ ल। कहाँको जान्छ कहाँको जान्छ, अड्किहाल्छ नि रोजरले ठेल्न पऱ्यो नि, हरेकचोटि टोजरले ठेल्न पर्ने। हरि बिजोकै रहेछ गुरु, यस्तो पनि ठाउँ कति वर्ष भयो, यो 14 वर्ष भइसक्यो जस्तो कि तस्तै छ। प्रधानमन्त्री मन्त्रीहरू कसैले सुनेनन्, कसले सुन्छ र, दोष चाहिँ बालेन शाहमाथि दिए थुपारे दोष होइन सबै। मन्त्रीहरूले घुम्ने कुर्सीमा बस्छन् यहाँ एकचोटि आएका छन् त तपाईँले देख्नु भएको छैन? छैन, दुईचोटि आएको देख्यो बालेन शाहबाट, दुईचोटि आए मन्त्री आएनन्, कुनै मन्त्री पनि आएको थिएन। के भन्न चाहनुहुन्छ यतिखेर घुम्ने कुर्सीमा बस्ने मन्त्रीहरूलाई तपाईँले? मलाई मैले त अब उनीहरूलाई यहाँ ल्याएर यसो गाडी ठेला लाउनु, गाडी ठेला लाउनु पऱ्यो मन्त्रीलाई। ल दाइ ल ल ल बिस्तारी जानु होला, अब यो अड्किनेवाला छ। दाइ नमस्कार, नगर्दा त गाह्रो भएको, नगर त राम्रो भयो, ए पहिला ठिकै थियो। यो पानी बर्खा याममा त हिलाउने रहेछ होइन? बर्खामा त यहाँ यति हो नि त बाटो बिग्रेको, माथि त बालेन शाहले राम्रै गरेको छ, हिलो छ बाटो खतम है, अवस्था गाह्रो छ तपाईँहरूलाई। कहाँ कहाँ गएर आउनुभयो तपाईँ? पारी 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 गएर बालेन शाहलाई मात्रै दोष दिन्छन्, तर घुम्ने कुर्सीमा बसेको मन्त्रीहरू कोही पनि आएनन् भन्छन् स्थानीयहरू। यहाँ आएको छन् त मन्त्रीहरू दाइ? यहाँ आएको त्यति खोइ थाहा छैन, थाहा छैन, थाहा छैन। के भन्न चाहनुहुन्छ तपाईँ पनि निकै दुःखमा हुनुहुन्छ, यसरी हिलो हिलो जुताइ खतम भएको छ, के भन्न चाहनुहुन्छ मन्त्रीहरूलाई विशेष त? के भन्नु यस्तो खोइ मैले अब कहीँ केही छैन,
खोइ त्यसको कारण गर्नुपर्ने गार्जियनले गरे भोट माग्ने बेला मात्रै आयो होइन भोट माग्नेर सर्वसाधारण जुन सर्वसाधारणलाई चाहिँ केही होला जस्तो छैन छैन यहाँ राजनीतिक दलमा यसो लागेको पार्टीमा लागेकालाई यसो बाटो बुट्यो केही होला अरूलाई केही होला जस्तो छैन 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 हजुरलाई त पर्सनल्ली ब्यालेन्स आएको कामहरू कतिको राम्रो लागिरहेको छ अहिले ए उसले उहाँ गरे त ठिक छ उहाँले ठिक छ उहाँले गरे ठिक छ यहाँको मान्छेले गर्नुपर्ने अनुसार अझ यसले भुया छैन तर यिनीहरूले दुःख यो त ब्यालेन्स आएको मात्रै जिम्मा होइन त होइन ठुला ठुला सहरी विकास मन्त्रालयहरू छन् मन्त्रालय छन् यत्र सांसद यत्र लडिरहेको छन् खोइ त उठेको दिएको छैन यहाँ दोष चाहिँ उसलाई दिने बालिनलाई काम दियोस् तपाईँलाई काम कारवाही मन परिरहेको छ बालिन्साको बालिनको त बालिनको त ठिक छ के भन्न चाहनुहुन्छ यतिखेर यो ठाउँबाट बालिन्सालाई तपाईँको तर्फबाट म्यासेज हाम्रो त अब के भन्नु अब ठिकै छ यहाँ काठमाडौँ सहरको यसो सरसफाइ देख्दाखेरि हामीले ठिकै ठिकै लागिरहेको छ उहाँले यहाँको वातावरण मिल्यो भने पक्कै हेर्नु झन् थाहा छ पक्कै विश्वास छ बालिन्साप्रति विश्वास छ अरूको अरूप्रति विश्वास नभए बालिन्साप्रति विश्वास छ यहाँ पक्कै हेरफेर हुन्थ्यो नै हुन्छ हुन्थ्यो यहाँका मान्छे नै त्यस्तो छन् कि अनि मान्छेले नै अलिकता गाह्रो पाऱ्यो है गाह्रो पाऱ्यो हिजो त यहाँ ठुलो विवाद भयो प्रहरी नै स्कटिङ गरेर फोहोर पाल्नु पऱ्यो भन्छ नि भाइ यहाँको कुरा सुनेर त कुरा गरेन यहाँको त एउटा के भने फोहोरलाई व्यवस्थापन गरेर राम्रो गरेर यहाँ बाटाघाटा खानेपानी स्वास्थ्य शिक्षा सुविधा दिएर यहाँका मान्छेलाई फोहोरको व्यवस्था चाहिँ गर्नुपर्छ यहाँ सानो लाग्ने यसो रोग व्याध अलिक नलाग्ने गरी त्यसको स्वास्थ्य उपचारहरू यस्ता विभिन्न चिजहरू गरिदियो भने त के गर्नुपर्छ यहाँ है यहाँको मान्छेले त के भिरपाखा पैसा लिने खाने ऊ काठमाडौँतिर जाने यहाँ त्यो सियोस् भन्ने मन छ भनेपछि यहाँ जग्गा सग्गा अलिअलि छ तर काठमाडौँमै बस्छन् यसो न्यु खोज्न मात्रै आउने हो न्यु खोज्दी भन्ने कुरा आएको थियो नि पछि कोही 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 त धेरै जस्तो त यहीँ छन् नै होइन कोही कोही त अब काठमाडौँ नै बसिरहेछन् हजुर अनि काठमाडौँ बस्नेहरूले नि उचालिदिने कि यहाँ आएर ए काठमाडौँमा बस्ने मान्छेले नि यहाँ आएर गाउँलेलाई उठाइदिने उचालिदिने नेता भनाउँदाहरू जुन नेता बनाइरहेको छ नि ठुलो ठालो उनीहरूले नागरिक नहुने बारेमा तिनीहरूले यसो उचाल्ले ल यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने हुने खाने तिनीहरू फेरि केही पनि होइन केही पनि छैन हुने खाने फेरि सर्वसाधारणले काम धेरै भयो भने अझ उचाल्ने काम धेरै त्यही भएर पनि यहाँ केही कामहरू अलिक होल्ड भएको हो भन्ने कुरा आयो होइन हुन्छ त कता जाँदै हुनुहुन्थ्यो एकछिन कुराकानी गरिदिनु हजुरको शुभ नाम चाहिँ विश्वनाथ घिमिरे यता यति बस्नुहुन्छ होइन घरै यहीँ माथि हो घरै यहीँ माथि हो हजुर हुन्छ दाइ हजुरको यो जुन समस्या छ त्यो सुनवाई होस् पक्कै पनि चाँडोभन्दा चाँडो समाधान होस् भन्न चाहन्छु हजुर हुन्छ जस्तो लागेछ बालिन्साले राम्रो नेताहरूले चाहिँ परिपक्व हिसाबले कुरा गर्ने भने फेरिको व्यवस्थापन गर्ने यहाँको सुविधा के दिनुपर्ने दिने हुन्थ्यो जस्तो लागेको थियो कि अब उहाँले त पहिल्यै भन्नुभएको थियो अरे हामीले त सुनेनौँ पहिल्यै भन्नुभएको थियो यहाँलाई जग्गा अधिकार नगर्ने यहाँको बासिन्दाहरूलाई काहीँ पनि नगर्ने यहाँ स्वच्छ स्वास्थ्य शिक्षाहरू के गर्नुपर्ने गर्ने फोहोरको व्यवस्थापन गर्ने यसो गरौँ त भन्ने कुरा राख्नुभएको थियो अरे अब त्यो भयो नि चाहिँ पुरै जमिन थर्किँदो रहेछ दाइ यहाँबाट त भागो भागो भुइँचाल आएको जस्तो भयो मलाई त यो फोहोर माथिबाट बाटो बनाएको नि कानु फोहोर माथि हो हामी उभिरहेको अहिले फोहोर माथि यो बाटो बनाएको बाटो यो महाराहरू यो ठाउँलाई त के भन्छ दाइ यो सिस्टोल सिसिटोल माथि चाहिँ भन्छ डाँडा अब यहाँ सिस्टोल हेर्नुहोस् यो सिस्टोलमा खस्दाखेरि 16-17 वर्ष कति खस्छु यहाँको मान्छेले के अब त्यो खोइ त्यहाँको मान्छेले यहाँ बोल्ने हिजो नि बोल्नु पर्थ्यो नि बोल्नु पर्थ्यो नि यहाँ त यो त सबै पूर्ण पर्ने व्यवस्थापन गर्नु व्यवस्थापन गर्नु पर्ने अनि हिजो त्यहाँ चल्दाहरू यहाँ मुनेर आँगना खाएको भरौँ यहाँ घर छ यहाँ भित्रमा हजुर दाइ त्यहाँ पनि त हिजो बोल्नु पर्थ्यो त्यहाँ आएर हिजो समस्यामा पर्दा बोल्ने अरूको समस्या पर्दा नबोल्ने यहाँको मान्छेले नि त बाधा परेको थियो होला नि हिजो बाधा परेको थिएन 15-16 वर्षसम्म के गरेर बस्यो त्यहाँको मान्छेले यहाँको मान्छेले नि त बोल्नु पर्थ्यो होला हिजो यहाँको मान्छेले असर परेको थियो होला आज तिमीलाई असर पर्ने मान्छेले यहाँ परेको थिएन होला अहिले परिरहेको छ यो त जहिलेसम्म कुहिँदैन त्यहीसम्म त असर गरिरहन्छ नि यहाँको पनि त यता दुस्ता दूषित त आइरहन्छ नि धेरै समस्या छ होइन समस्या छ नि सबैले समस्या छ नि धेरै र थोरै अलिअलि घट्यो होला अलिकति बढ्यो होला कम र धेरै मात्रै हो हुन्छ त के भन्न चाहनुहुन्छ त अन्तिममा त मेयर बालिन्सालाई त के सन्देश छ तपाईँको हाम्रो सन्देश फोहोरको व्यवस्थापन गरोस् यहाँका चाहिँ बाटाघाटा शिक्षा स्वास्थ्य अनि त्यसले हाम्रो यहाँका स्थानीयहरूलाई स्वास्थ्य चाहिँ फ्री गरिदियोस् हुन्छ हुन्छ दाइ हजुरको शिक्षा फ्री होस् यहाँका जनताले बासिन्दा केही सुविधा दियोस् केही न केही सुविधा दियोस् बाटाघाटा बनोस् हामीलाई हामीलाई अर्को के चाहिएको छ र शिक्षा चाहियो हो पढ्न नसकेले पढ्न भन्छ अब यहाँ फोहोर खसाले बाबा दाइ सुविधा हामीले त्यही नै खो हजुर के चाहियो र स्वास्थ्य फ्री गरिदियोस् हामीलाई अर्को के चाहियो र यहाँ फोहोरको व्यवस्थापन गर्दा चाहिँ अलिक झिँ सिया नहुने अलिकति दुर्गन्ध नहुने हिसाबले औषधि सौषधि छर्केर छर्केर रोग नलाग्ने रोग नलाग्ने तरिकाले त्यसलाई पुरेर हुन्छ के गरे हुन्छ व्यवस्थापन हुन्छ दाइ गयो है त हामी तपाईँ जाँदै हुनुहुन्छ यहाँको स्थानीयहरू हुनुहुन्छ
नगर्दा त गाह्रो भएको नत्र त राम्रो भयो। ए पहिला ठिकै थियो यो पानी बर्खा याममा त हिलो हुने रहेछ होइन? बर्खामा त यहाँ यति हो नि त बाटो बिग्रेको। माथि त बालेन्साले राम्रै गरेछ। के भन्न चाहनुहुन्छ त्यतिखेर घुम्ने कुर्सीमा बस्ने मन्त्रीहरूलाई? अब के भन्ने, अब हामीले त अब हामीले भनेको सुनै पनि हुँदैन। हामीले के चाहिँ भन्ने, सुन्छन् होला नि, कता कताबाट भिडियो हेऱ्यो भने दुःख लाग्छ होला नि। अब हामीले त के नै भन्न सकिन्छ सर, के नै भन्नु मिल्छ र होइन? यहाँको समस्या समाधान होस् होइन दाइ? त्यही हो। हुन्छ दाइ, हुन्छ, हस् ल दाइ, राम्ररी त दाइसँग अस्ति नै हामीले कुरा पनि गरेका थियौँ र जुन समस्या छ यहाँको स्थानीयहरूको समस्या सुनवाई होस् र उहाँहरू पनि गाह्रै छ, उहाँहरूलाई पनि 2-3 घन्टा यसरी लाइनमा बस्दै होइन सर, 2-3 घन्टा बस्नै पर्ने अवस्था आयो होइन? डेढ दिन त बस्नुपर्ने अवस्था आएछ। माथितिर त बालेन्साले राम्रै बनाएको छ नि बाटो। बालेन्साले त राम्रै बनाएको छ, बालेन्साको त प्रशंसै प्रशंसा छ, तर काम गर्ने मन्त्रीहरूले त काम गरिन। तपाईँहरूको पनि गुनासो त्यो एकदम स्वीकार्नुहुन्छ, युवा हुनुहुन्छ तपाईँ पनि, देश बनाउने युवा हो होइन? देश बनाउने के भन्न चाहनुहुन्छ यतिखेर तपाईँ? यो 4 महिलाकै गाडीमा गुरुजी हुनुहुँदो रहेछ। हजुर हजुर। के भन्न चाहनुहुन्छ बालेन्सालाई स्पेसली? तपाईँले बालेन्साको तारिफ गर्नुभयो। बालेन्सालाई त के भन्नु सर, अब एकदम महान बनाउनु बनाउनलाई आउनु भएको व्यक्ति हो। सम्मान छ, सम्मान छ है। काठमाडौँ अहिले सजिलो भएको छ तपाईँले गाडी चलाउन? सजिलो भएको छ, एक ठाउँमा मात्रै हो यो, एक ठाउँ मात्रै हो न त, अरू ठाउँमा त सजिलो छ। गाउँ गाउँमा झिङ्गा भन् कि भनेर चाहिँ त्यस्तो भएर त्यो त बालेन्सले मात्रै हेरेर भएन नि त होइन, त्यो अब स्वतन्त्र भएर पेल्नु खोजे मात्रै हो। कति भयो हजुर यो गाडी लाइनमा काम गर्नु थाल्नु? म 4-5 वर्ष भइसक्यो यहाँ, यो सिसी डोलमा यहाँ त 5 वर्ष भइसक्यो। 5 वर्ष यहाँ, पहिलाको भन्दा स्वर्ग भएको छ अहिले? अहिले त स्वर्ग हो, पहिला त कस्तो छ भने कुरै बिजोकै थियो है पहिला तपाईँको, अहिले त यता त्यो त्यही झिङ्गा सिङ्गा भड्केर कारणले रोकेको मात्रै हो। झिङ्गा भड्केर मात्रै हो, अरू ठुलो कारण होइन, ठुलो कारणले होइन। पहिला त यहाँ एक डिप खनाउनुलाई 10-12 दिन त्यसै जाम हुन्थ्यो है। अहिले जे होस् बालेन्सालाई धन्यवाद भन्नुहुन्छ, धन्यवाद, कसैले नसके काम गरे बालेन्सले गरेको गरेकै हो, स्वीकार्नुहुन्छ है एकदम। हजुरको नाम चाहिँ? मेरो सबिन, सबिन बलामी, सबिन बलामी। ल एकदम धन्यवाद है हजुरलाई।